स्वागत छ है दिदी को नाम बताइदिनुस दिदी बाटै सुरु गरौ मेरो नाम सरिता देवी हो म यहाँ शङ्खमुनिमा बस्छु अनि मेरो यस्तै अवस्था भयो मेरो श्रीमान बिरामी हुनुभयो मेरो पसलको स्थिति अलिक खराबै भयो लकडाउनले गर्दाखेरि काम केही गर्नु म पनि रोगी नै छु मेरो पनि ढाडको समस्या छ पाठी घरको समस्या छ मैले पनि भारी कामहरू केही गर्न सक्दिनँ अब झन् अझै त श्रीमान पनि बिरामी हुनुभयो धेरै ठुलो समस्या परेको छ तपाईँको नाम बताइदिनुहोस् न मेरो नाम पदारथ दास हो म महतरीको हुँ यहाँ त भाडामा बसिरहेको छु अहिले बिरामी भएर केही काम गर्न सकेको छैन त्यही एउटा समस्या भइरहेछ अरू त म योभन्दा पहिला त्यही मिस्त्रीको काम गर्छु गाह्रो प्लास्टरको काम गर्छु जालामा कता कता जता जता काम लाग्यो त्यता त्यता जान्छु काम गर्छु अनि मेरो जे जति जाला छ उति दिनुहुन्छ उहाँले कमाउँछु अनि घर परिवार चलाइरहेको छु अहिले मलाई यो नसा सम्बन्धीको रोगले चापेको छ मैले केही गर्न सकेको छैन अरू त के भन्नु मैले यो काम गरेको राख्नु लगभग 2 महिना भयो हुन लागिसक्यो चलाइराख्नु भएको छ 2-3 महिनाको भाडा अहिले दिएको छैन घरपट्टिले त भन्छ अलिअलि गरेर देऊ अब पैसा नभएर मैले दिन सकेको छैन यहाँ समस्या मेरो त्यो छ म पसल पनि गर्छु लकडाउन नहुँदा त राम्रै बिजनेस थियो राम्रैसँग चलिरहेको घरबार सबै यो पानीपुरी पसल हो सानो हजुर बर्बादै बनाइसकेको छ हजुर रामलाल राजभाग तपाईँको छोरी उहाँसँग बस्नु तपाईँको कति परिवार कति छोराछोरी तपाईँको चार एउटा छोरा तिनवटा छोरी अनि दिदी राजेश भट्टराई सरले केही राशनको हिसाबले दिनुभयो उहाँले होइन उहाँले चाहिँ अहिले त्योभन्दा अगाडि त अब केही व्यापार बिजनेसको हिसाबले त्यति पानीपुरी मात्रै भन्नुभयो कसरी धान्नु भएको छ अरू अन्य कुराहरू भाडादेखि लिएर बच्चा बच्ची कति छन् तपाईँको मेरो बच्चा बच्ची मेरो बाबु र एउटा छोरा एउटा छोरी छ हजुर अनि उनीहरू पढाइ पनि होला हजुर पढाइ छ अनलाइन क्लास छ स्कुलमा फी पनि तिर्नु पर्ला कसरी मेरो मेरो स्कुलमा फी तिर्नु पर्दैन पर्दैन हजुर मेरो संस्थाले पढाइराख्नु भएको छ संस्थाले कसैले फाउन्डेसनले पढाउनु भएको छ मेरो त्यहाँबाट पढेर मैले अहिले गर्नु परेको छैन भनेपछि तपाईँलाई भाडा तिर्नु भाडा तिर्नु र अलि खानालाई चाहिँ अलिक समस्या समस्या भयो अब काम गर्न सकिरहेको छैन त्यो तपाईँ पनि बिरामी नै हुनुहुन्छ हजुर म पनि बिरामी मेरो ढाडको र पाठे घरको समस्या छ त्यो भारी अरू चिजहरू गर्न सकिँदैन अनि भाडा घरबेटले भाडा मागेका छन् कि मागेका छैनन् के छ यो यो लकडाउनमा त त्यति टर्चर केही गर्नुभएको छैन उहाँले बुझ्नुभएको छ अहिले काम गर्नुभएको छैन श्रीमान बिरामी छ भन्नुभयो थाहा हुनुभयो उहाँले अनि अहिले बिस्तारै भएर सकेसम्म बिस्तारै बिस्तारै तिर्नु भन्नुभएको छ अब कामै भइरहेको छैन त्यही यहाँ चाहिँ अघि पानी यहाँ परे पछि चाहिँ भित्रैसम्म पुग्छ पुरै भरिन्छ यसोमा सबै जान्छ यो सबै भिजिन्छ सबै यो किचन ऱ्याक माथिसम्म आउँछ अनि भित्ताबाट उताको भित्ताबाट सबै पानीभित्र आउँछ त्यो बच्चा बच्ची तपाईँ सँगै छैनन् छ एउटा पसलमा छ एउटा स्कुल गएको छ कपी लिन भनेपछि अहिले तपाईँलाई धेरै कुराको सहयोग हजुरको आशा छ अपेक्षा छ हाम्रो पनि होइन धेरै दर्शकले देखेर तपाईँलाई पनि सहयोग गर्नु हाम्रो अपेक्षा छ हाम्रो राजेश भट्टराई सरको थ्रुबाट चाहिँ तपाईँलाई हामीले देश विदेशमा रहने
मान्छेहरूले सहयोग गरौँ भन्ने हाम्रो अपेक्षा हो। नमस्कार, म राजेश भट्टराई, म सङ्कुमनमा बस्छु। हाम्रो सरिता देवी सङ्कुमनमै बस्नुहुन्छ, उहाँ मेरो दिदीबहिनी सरको मान्छे हो। पछिल्लो समयमा हामीले सङ्कुमनमा जुन राशन वितरण गऱ्यो उहाँ त्यसमा उहाँले एकदमै मानवीय सहयोग गर्नुभयो होइन। उहाँसँग नजिकिँदै जाँदाखेरि उहाँको कुराहरू बुझ्दै जाँदाखेरि उहाँलाई असाध्यै गाह्रो भएको अवस्था रहेछ। जस्तै उहाँको श्रीमान पनि एकदमै बिरामी हुनुहुँदो रहेछ होइन, नसाको रोगी, र पहिले त सधैँ नै अहिले काम गर्न नसक्ने अवस्था रहेछ। त्यसपछि उहाँको एउटा पानीपुरी पसल यहाँ सङ्कुमनमा छ, सानो भनौँ न, खासै व्यापार पनि 20 लिएर 50 रुपियाँ, बढी भयो भने 100 रुपियाँ व्यापार हुने रहेछ। त्यसमाथि भुवा पनि थपिनु भएको रहेछ, र उहाँ जुन घरमा बस्नुहुन्छ अहिले त्यहाँ पानी परेको अवस्थामा किचनदेखि लिएर भित्रको तपाईँको कोठाहरूसम्म सबै त्यो के अरे नदी नै बन्ने रहेछ भनौँ न। त्यस कारणले आजको दिनमा जस्तै उहाँको श्रीमान र उहाँ लाई के भने शारीरिक स्वस्थता नआएसम्म भनौँ न, त्यो हिसाबमा उहाँलाई सहयोग चाहिएको मैले बुझेको छु। मैले राशन हेरथोर सहयोग गरेकै हो होइन, अबको दिनहरूमा पनि गर्ने प्रयास गर्ने नै छु। तथापि मेरो सहयोगले मात्र पुगेन, त्यस कारणले गर्दा देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको लागि हार्दिक अपिल गर्दछु। हस्, धन्यवाद।
घर भित्रै पानी पस्छ है यहाँ पनि चुइन्छ